हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइटिबिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सिरिजमा चाहिँ ट्राइङ्गल एन्ड क्वार्डिलेटेरल भन्ने च्याप्टर पढाइरहेको थिएँ र त्यसमा चाहिँ हामीले एक्सर्साइजहरू अनि कन्सेप्टको कुराहरू त्यस्तो कुराहरू सबै सकाएर चाहिँ हामी अहिले क्वेसनहरू सल्भ गर्दैछौँ र कोइसनहरू सल्भ गर्ने क्रममा पनि मैले लगभग सबै भेराइटीको क्वेसनहरू यहाँ सल्भ गराइदिइसकेको छु है अनि अब आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो टेन सेटको बुकको पहिला पहिला पुरानो पुरानो पुरान। पुरान। मोडलको क्वेसनहरू कुनै कुनै अलिकति नयाँ मोडलको पनि हुनसक्छ टेन सेटमा त्यो चेक गरेर अनि त्यहाँबाट चाहिँ हामी क्वेसन सल्भ गर्छौँ है त ल सुरु गरौँ सुरु गर्दाखेरि मैले चाहिँ यो कोइसन टु थाउजन्ड सेभेन्टी वानको क्वेसन भेटेको छु एउटा यो कोइसन चाहिँ पहिला ट्राई गरौँ है त पहिला यो एसएलसी भएको बेलाको क्वेसन हो है अहिले तपाईँहरू एसी दिँदै हुनुहुन्छ यो एसएलसीवाला कोइसन छ है टु हजुर सेभेन्टी वानको के भन्दैछ केटिएम प्याप्सन भनेको काठमाडौँ प्याप्सनको टेस्ट क्वेसन छ है यो चाहिँ यसको एटको एमा सोधिएको क्वेसन छ यहाँनिर फिगर दिइएको छ हामीलाई यो छ अनि यो यहाँ छ स्वाट यहाँनिर गएर जोडिएको छ अनि यो पनि सेट यहाँ गएको छ अनि यो पनि यहाँ आएर जोडिएको छ अनि के भन्दैछ यहाँनिर मार्किङ गरिएको छ ए डी इ बी अनि यो सी यसरी दिएको छ अनि यो नाइन्टी डिग्री भनेर दिएको छ है ल अब हामीले यो क्वेसनमा चाहिँ दिएको डिस्क्रिप्सनहरू चाहिँ के के छ भन्दाखेरि इन द एड्जोइनिङ जोइनिङ फिगर सिडी इज मेडियन median of triangle ABC de is perpendicular to BC area of triangle ABC is equals to 24 centimeter square and BC is equals to 8 centimeter find the measure of measure of डि भन्छ ल क्वेसनको कुरा बुझौँ एकचोटि है के भन्दैछ भन्दाखेरि यहाँनिर चाहिँ सिडी इज मेडियन यो पहेँलो कलरको लाइन भनेको मेडियन हो अरे अनि एरिया अफ ट्राइएङ्गल एबिसी भनेको यो पुरै पुरै ट्राइएङ्गलको एरिया चाहिँ कति छ ट्वेन्टी फोर सेन्टिमिटर स्क्वायर एन्ड बिसी भनेर भन्छ यो बेस जुन छ यति यसको भ्यालु कति दिएको छ हामीलाई एट सेन्टिमिटर भने पत्ता लगाउनुहोस् यो बिचको यो फुच्चे लाइन छ नि यो फुच्चे लाइन भनेको कति हुन्छ भनेर सोधेको छ ल कसरी निकाल्न सकिन्छ होला कन्सेप्टको कुरा गरौँ कन्सेप्टको कुरा गर्नु पर्दाखेरि यहाँनिर मिडियन भनेर दिएको छ भन्ने बित्तिकै के बुझ्न सकिन्छ त मेडियन भनेर बुझ्ने भनेको भए चाहिँ यो जुन मेडियन छ यो कलरको लाइन यो लाइनले चाहिँ हाम्रो यो पुरै ट्राइङ्गललाई दुई इक्वल भागमा डिभाइड गरेको हुन्छ भन्नुको अर्थ यसको एरिया र यसको एरिया इक्वल हुन्छ अथवा यसको एरिया भनेको चाहिँ यसको एरिया भनेको चाहिँ के हुन्छ त टोटल ट्राइङ्गलको टोटल एरियाको ठ्याक्कै एक हाफ हुन्छ भनेको दुई हाफमध्येको एउटा हाफ चाहिँ यो हुन्छ है वान बाई टू हुन्छ भनौँ न अब वान बाई टू हुन्छ त्यसबाट चाहिँ यसको एरिया आउँछ एरिया भनेको फेरि के हुन्छ ट्राइएङ्गलको हाफ बेस टाइम्स हाइट हुन्छ बेस हामीलाई यहाँ दिएको छ हाइट भनेको यही परपेन्डिकुलर हो परपेन्डिकुलर डिस्टेन्स हो होइन त भने पछाडि यसरी हामीले इक्वेसनलाई सल्भ गरियो भने यो चाहिँ निकाल्न सकिन्छ है त ल यो, यो भइसके पछाडि मैले के भन्ने भएँ भन्दाखेरि गिबन कुराको बारेमा यसो चर्चा गरौँ गिबन कुरा के छ एरिया अफ ट्राइ कुन छ एबिसी भनेको कति ट्वेन्टी फोर सेन्टिमिटर स्क्वायर अल्सो अल्सो होइन विनो हामीलाई के थाहा छ विनो थाहा छैन त फर्मुला थाहा छ नि है भनेपछि नो एरिया अफ ट्राइ एङ्गल एबिसी भनेको के हो एबिसीको कुरा हो कि डिबिसीको कुरा पो हो त डिबिसी भनेको के हो हाफ एरिया अफ ट्राई एङ्गल एबिसी यस्तो चाहिँ किन हो त किनकि सिडी भनेको मेडियन हो सिडी इज मेडियन विज डिभाइज विज डिभाइज ट्राइ एङ्गल एबिसी इन्टु टु इक्वल हाभ्स ल यो भयो है भनेपछि पछाडि कति आउने भयो वान बाई टू इन्टु एबिसीको कति थियो चौबिस बाह्र धुना चौबिस भने पछाडि बाह्र सेन्टिमिटर स्क्वायर सेन्टिमिटर स्क्वायर लेख्न छुट्याउनु हुँदैन है ल यो कुरा आइसके पछाडि अर्को कुरा हामीलाई के पनि थाहा छ था? त अल्सो अल्सो एरिया अफ एरिया अफ डिबिसी भनेको के पनि हुन्छ त एरिया अफ ट्राई एङ्गल डिबिसी भनेको फर्मुलाले के भन्छ वान बाई टू इन्टु बेस टाइम हाइड भन्छ तर फेरि हामीले माथि गरेको अनुसार त के भन्छ त बाह्र सेन्टिमिटर स्क्वायर भन्छ ल कुरा मिलाउँ त के के हुने रहेछ बेस भनेको भयो एट सेन्टिमिटर एट सेन्टिमिटर हाइट भनेको भयो डिई भने पछाडि डिई अब के गरौँ भन्दा चार दुना आठ भएको हुनाले यो यो काटियो यहाँ चार आयो अब यो जुन चार छ चार चार यो चारलाई चाहिँ तपाईँहरूले यसलाई तल लगेर डिभाइड भइजा भनेर पठाउनु त के हुन्छ बाह्र बाई चार सेन्टिमिटर स्क्वायर बाई सेन्टिमिटर भनेको के हुने भयो डिई अर डिई भनेको बाह्रतियाँ बाह्रतिहाँ होइन चार तिहाँ चाहिँ बाह्र हो है चार तिहार बाह्र भनिसके पछाडि कति आउने भयो त डिईको भ्याल्यु तिन सेन्टिमिटर ल सेन्टिमिटर लेख्न ले चाहिँ छुट्याउनु भएन है क्वेसन सल्भ भइसकेको छ र अब हामी नेक्स्ट क्वेसन हेर्छौँ नेक्स्ट क्वेसन चाहिँ तपाईँको हामी कहाँको हेर्छौँ भन्दाखेरि था टु थाउजन्ड सेभेन्टी वानको नै छ टु थाउजन्ड सेभेन्टी सिक्सटी फाइभको यो कोइसन सेभेन्टी वान सिक्सटी फाइभ ल टु थाउजन्ड सिक्सटी फाइभको क्वेसन छ जे कोइसन डब्लुडिआरको एफ डब्लुडिआरको छ है एफडब्लुडिआरको हेर्नुहोस् है के भन्दैछ टु थाउजन्ड सिक्सटी फाइभको एफडब्लुडिआरको क्वेसन एटको ए है एटको एमा सोधिन्थ्यो कि पहिला एसएलसी भएको बेलामा चाहिँ एटको एमा यो चाहिँ दुई मार्क्सको भनेर सर्ट क्वेसन एन्सर आउँथे है पहिला पहिला त्यो एक जमानामा हो क्या पहिला एसएलसीमा ल है के भन्दैछ कोइसनले इन द गिभन फिगर इन द गिभन फिगर एबिसिडी इज ए ट्रापेजियम यो ट्रापेजियम हो अरे इफ एबीको भ्यालु छ दस सेन्टिमिटर अनि को भ्यालु छ बाइस सेन्टिमिटर कमा को भ्यालु छ सोह्र सेन्टिमिटर एडी इज प्यारल टु बिसी एन्ड डिसी इज परपेन्डिकुलर टु एडी क्यालकुलेट द एरिया अफ क्यालकुलेट द एरिया अफ ट्राइङ्गल एडिसी भन्ने कुरा छ ल हेरौँ है त यहाँनिर हाम्रो क्यापेजियमलाई हेरौँ यो भयो यो भयो यो भयो र यो यहाँ यो भयो है अब यसमा चाहिँ के के हुने भयो त यो भनेको नाइन्टी डिग्री भयो यहाँदेखि यहाँनिर जोडिएको छ र यसलाई दिएको छ सोह्र सेन्टिमिटर यसलाई दिएको छ बाइस सेन्टिमिटर अनि टेन सेन्टिमिटर हामीलाई पत्ता लगाउनु पर्ने के छ ADC को एरिया पत्ता लगाउनु पर्ने हो यो भयो डी यो भयो ए है अनि यो भयो बी यो भयो सी हामीलाई यहाँनिर दिएको कुराहरुको बारेमा एकचोटि फेरि चर्चा गरौ के भन्दै छ इन द गिवन फिगर दिस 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 इज अ ट्रेपेजियम भनेर भनेको छ यो प्वाइन्ट यो प्वाइन्ट यो प्वाइन्ट र यो पोइन्टले फर्म गरेको फिगर ट्रेपेजियम हो रे है अनि इफ ए बी इक्वल्स टु 10 सेन्टिमिटर ए बी को भ्यालु 10 सेन्टिमिटर बी सी को भ्यालु 22 सेन्टिमिटर एडीको भ्यालु सोह्र सेन्टिमिटर एडी इज प्यारल टु बिसी दिस इज प्यारल टु दिस अनि यो नाइन्टी डिग्री भनेर भन्दैछ क्यालकुलेट द एरिया अफ एडिसी भन्नुको अर्थ हामीलाई यसको चाहिँ हामीलाई के चाहियो एरिया चाहियो सजिलो कुरा छ एउटा मात्रै सानो कुरा भनिदियो भने नि तपाईँ आफैले एन्सर झिक्नुहुन्छ हेर्नु है यसको लागि कुनै पनि ट्रायङ्गलको एरिया निकाल्ने कसरी हो हाफ बेस्ट टाइम्स हाइट अब यसमा बेस भनेको के हुने भयो सोह्र सेन्टिमिटर हाइट चाहिँ हाइट भनेको यो हो तर यसको भेल्यु थाहा छैन कति हुन्छ कति हुन्छ कति हुन्छ नि योको भेल्यु त हो अब यो निकाल्नुको लागि मैले सानो कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ यहाँनिर मैले एउटा कन्स्ट्रक्सन गरेँ भने एकछिनको लागि यतिलाई मात्रै कता गयो यतिलाई मात्रै हेर्नुहोस् त यतिलाई मात्रै हेर्दाखेरि यो स्क्वायर जस्तो देखियो नि होइन स्क्वायरमा के हुन्छ स्क्वायरमा अपोजिट साइड्स हुन त चारवटै साइड्सहरू इक्वल हुन्छ भने चाहिँ यो रेक्टेङ्गल हो है एकछिनको लागि रेक्टेङ्गल हो हुन त रेक्टेङ्गल अँ रेक्टेङ्गल भयो अनि यसको अपोजिट साइडहरू इक्वल हुनुपर्ने हो नि होइन रेक्टेङ्गलमा यो इक्वल्स टु यो है अब हामीलाई अर्को के चाहियो यो निकाल्नु परेको छ है यो चाहिँ निकाल्नु परेको छ यदि हामीले यो चिज निकाल्न सक्यौँ भने हामीले यसको हाइट पनि निकाल्न सकिन्छ अब यो निकाल्नको लागि फेरि यतिलाई मात्रै हेर्नु सक्छिन यतिलाई मात्रै हेर्नुहोस् है, है यो भनेको के भयो राइट एङ्गल ट्राङ्गल भयो राइट एङ्गल ट्राङ्गलमा के हुन्छ एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बि स्क्वायर भन्ने कुरा पढेको हो अब फेरि अलिकति घटाएँ है यहाँनिर यहाँदेखि यहाँसम्मको भ्यालु बाइस सेन्टिमिटर रे अनि यहाँदेखि यहाँसम्मको भ्यालु चाहिँ सोह्र सेन्टिमिटर रे भने यो बिचको भ्यालु चाहिँ कति त यति भनेको अभियसली बाइस माइनस सोह्र अब हेर्नुहोस् है भने पछाडि हामीलाई यो राइट एङ्गल हेर्नु पर्दा यो भनेको बाइस माइनस सोह्र भनेको बाइस सोह्र सोह्र चार छ छ आयो है छ सेन्टिमिटर हामीलाई हाइपोटिन थाहा हुन्छ बेस थाहा हुन्छ परपेन्डिकुलर निकाल्न सकिँदैन त सकिन्छ है भने पछाडि अब के के भन्नु पऱ्यो क्वेसन अब सल्भ गर्न थालौँ है सल्भ गर्नु पर्दाखेरि के भनौँ भन्दा हियर हियर ड्र मैले ड्र गरेँ एओ भने है एओ परपेन्डिकुलर टु कुनसँग परपेन्डिकुलर बिसीसँग कसरी त्यो त अब ड्र ड्र गर्ने भनेको लाइन तान्ने त हो नि कन्स्ट्रक्सनको काम के त्यो भयो है अब त्यो गरिसके पछाडि मैले के भने फ्रम राइट एङ्गल ट्राइ एङ्गल कुन हो यो एबिओ बाट हेर्नु पर्दाखेरि के देखिन्छ एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर हो भनेको स्क्वायर इक्वल्स टु बिओ स्क्वायर प्लस एओ स्क्वायर अर एभी स्क्वायर भनेको हन्ड्रेडको स्क्वायर इजिकल्स इस टु बिओ भनेको बिओको भ्यालु कसरी आउँछ भनेर यहाँ देखाउनुहोस् है यतापट्टि साइडमा रफमा गर्दा नि हुन्छ होइन त्यस्तो म रफमा गर्दिनँ म सफमै गर्छु भन्नुहुन्छ भने चाहिँ यहाँनिर ट्वेन्टी टु माइनस सिक्सटिनको स्क्वायर लेख्नु होला है प्लस एओको स्क्वायर त छँदैछ अर यो भनेको कति आयो सयको स्क्वायर होइन दसको स्क्वायर थियो दसको स्क्वायर भनेको सय भयो है सय इजिकल्स टु बाइस माइनस सोह्र भने कति हो छको स्क्वायर भनेको छत्तिस प्लस एओको स्क्वायर अर छत्तिसलाई यता ल्याएर गा घटाउनु पर्दाखेरि यो छत्तिसलाई यता लग्यो भने यो के हुन्छ माइनस छत्तिस हुन्छ जुन भनेको चौसठी आउँछ है त चौसठी भनेको के को स्क्वायर हो आठको स्क्वायर हो भने पछाडि एओ भनेको के हुने भयो आठ हुने भयो है त यो कुरा थाहा भइसके पछाडि अब फेरि हेर्नुहोस् त यो आठ छ भने यो पनि आठ भइदिनु पर्यो होइन त भने पछाडि हाम्रो हाइट कति आयो त यो यो पिङ्कवाला ट्राइएङ्गलको हाइट कति आयो एट सेन्टिमिटर आयो है त अब हामीले के भन्छौँ देन एरिया अफ ट्राइ एङ्गल कुनवाला ट्राइएङ्गल हो एडिसी भनेको कति आउने भयो हाफ बेस भनेको के हुन्छ त्यसको एडी टाइम्स हाइट भनेको डिसी भनेको कति आयो हाफ टाइम्स एडीको भ्यालु सोह्र टाइम्स आठ लास्टमा सेन्टिमिटर स्क्वायर लेख्ने है यो भनेको कति हुने भयो आठ दुना सोह्र आठ दुना सोह्र आठ टाइम्स आठ सेन्टिमिटर स्क्वायर आठ अठा चौसठी सेन्टिमिटर स्क्वायर र यो नै हाम्रो के हो त एन्सर हो है सजिलो कुरा थियो त्यस्तो धेरै घुमाएको पनि थिएन राम्रैसँग एन्सर निकालियो ल ल ठिक छ अब अर्को क्वेसन सल्भ गर्छौँ हामीले अर्को क्वेसन छ टु थाउजन्ड सिक्सटी फाइभको एमडब्लुडिआरको है त ल टु थाउजन्ड सिक्स्टी फाइभ एमडब्ल्युडिआर है त के भनिरहेको छ कोइसनले हेरौँ त यहाँनिर हामीलाई इन द गिभन फिगर

एरिया अफ प्यारालेलोग्राम कुन प्यारलेलोग्राम भनेको छ डिइएफसी भनेर e भनेको छ e है डिइएफसी है ल डायग्राम बनाइ हेरौँ एकचोटि चार चार, चार गस चार चार यो भयो अनि यहाँनिर स्याट तानिएको छ यतापट्टि यो पनि यहाँनिर आएर जोइन भएको छ है त यो भयो अनि के गरिएको छ भन्दा यो आएर यहाँनिर पनि जोडिएको छ अनि अर्को चाहिँ के के छ भन्दा अब चाहिँ यहाँनिर मार्किङ गरिएको छ ए भन्छ यो आएर यहाँ जोडिएको छ एउटा अनि डी भन्छ इ भन्छ बी भन्छ एफ अनि सी भन्छ स्क्वायर हो अभियसली यो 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 र यो त इक्वल नै हुने भयो अर्को कुरा चाहिँ के भनेको छ दिस थिङ इज प्यारल टु दिस होइन दिस होइन यो हो यो योसँग प्यारल छ भनेर पनि देखाएको छ अनि हामीलाई एरिया पत्ता लगाउनु पर्ने चाहिँ यो प्यारलोग्रामको हो है यो प्यारले ग्रामको एरिया पत्ता लगाउनु पर्ने हो हामीलाई केही चिजको मेजर दिएको छ कि छैन एकचोटि हेर्नुहोस् त मेजर दिइएको छ त यहाँनिर दिएको छ नि एसीको भ्यालु दिएको छ है एसीको भ्यालु कति दिएको छ एसी भनेको चाहिँ दिएको छ फाइभ रुट टु सेन्टिमिटर अब हेर्नुहोस् है मैले कसरी गराइदिएँ भन्दाखेरि यो कुरालाई बुझाउनको लागि चाहिँ एकछिनको लागि तपाईँहरूले यो ट्राइङ्गललाई फोकस गर्नुहोस् है यो ट्राइङ्गललाई फोकस गर्नुहोस् यो ट्राइङ्गल भनेको के भयो राइट एङ्गल ट्राइङ्गल राइट एङ्गल ट्राइङ्गल किन किनकि स्क्वायरको हरेक एङ्गलहरू नाइन्टी डिग्री हुन्छ अब हामीले के भनौँ भन्दाखेरि यहाँनिर हियर फ्रम राइट एङ्गल ट्राइ एङ्गल कुन चाहिँ एबिसी मैले यसलाई एल भने यो पनि एल हुन्छ नि किनकि की यो त स्क्वायर हो र स्क्वायरको हरेक साइडहरू इक्वल हुन्छ एबिसीमा हेर्नु पर्दाखेरि एसी भनेको के हो एसी भनेको हाइपोटिन हाइपोटिनको स्क्वायर भनेको के हुन्छ पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरसँग इक्वल हुन्छ अर एसीको भ्यालु छ फाइभ रुट टुको स्क्वायर इजिकल्स टु एबी स्क्वायर भनेको कति हुन्छ त एल स्क्वायर प्लस बिसी भनेको पनि एल स्क्वायरको यो भयो अर पाँच पन्चे पच्चिस रुट टूको स्क्वायर भनेको टू इजिकल्स टु टु स्क्वायर अब के भइदियो भन्दाखेरि यो 2 चाहिँ तल डिभाइड हुन गयो भने हामी के के बाँकी रहने भयो त एल स्क्वायर इजिकल्स टु ट्वेन्टी फाइभ ट्वेन्टी फाइभ टाइम्स टू बाई टू है अब यो 2 र यो टू चाहिँ साइड लाग्यो बाँकी रह्यो ट्वेन्टी फाइभ एल स्क्वायर अब हेर्नुहोस् है यहाँनिर एउटा कन्सेप्ट पनि याद गरिहाल्नुहोस् यस्तो बेला रिभिजन गर्नुपर्छ है यदि यो अल्जेब्रावाला कोइसन भएको भए चाहिँ हामीले एलको भ्यालु प्लस माइनस ट्वेन्टी फाइभ लेखिन्थ्यो ए प्लस माइनस फाइभ लेखिन्थ्यो तर यो अल्जेब्रावाला होइन यो मेजरमेन्टवाला हो वा। र मेजरमेन्टको कन्डिसनमा कहिल्यै पनि कुनै भेल्युहरू पनि नेगेटिभमा हुँदैन है तपाईँले कहिल्यै के अरे मेजरमेन्टमा नेगेटिभमा लिनुभएको छ र छैन नि है मेरो घर त माइनस ट्वेन्टी मिटर अग्लो छ भनेर भन्नुभएको छ र छैन नि त्यही भएर कहिल्यै पनि मेजरमेन्टको चिजहरू लिने बेलामा चाहिँ नेगेटिभमा लिनु पर्दैन त्यही भएर हामीले सिधै एलको भेल्यु फाइभ लिन्छौँ है त यो कन्सेप्ट बुझ्नु पऱ्यो है बुझ्नु पऱ्यो भन्दा पनि यो रिभाइज गरिराख्नु पऱ्यो कि पछि अल्जुब्राको कुरा आउँदाखेरि त चाहिन्छ नि त त्यतिखेर फेरि माइनस लेख्न छुट्ट्याएर त भएन है यो कुराहरू ख्याल गर्नु पऱ्यो र एलको भेल्यु निस्क्यो एलको भेल्यु निस्के पछाडि हामीले अब के गर्न सकिन्छ यो पिङ्कवालालाई मैले हटाइदिएँ एलको भेल्यु निस्क्यो भनेदेखि यहाँ हेर्नुहोस् है एलको भ्यालु निस्क्यो एलको भ्यालु निस्क्यो भनेपछि त यो स्क्वायरको भ्यालु पनि निकाल्न सकिने होला अब ल स्क्वायरको भ्यालु निकालौँ त स्क्वायरको एरिया है एरिया अफ स्क्वायर कुन स्क्वायर हो यो एबिसिडी भनेको के हुने भयो एरिया अफ प्यारालेलो ग्राम कुन प्याराले ग्राम हो इडिसिएफ e, किन both are standing अन सेम बेस एन्ड between सेम parallel lines यो भयो है अब कुन हो त प्यारल लाइन्स कुन हो त बेस बेस भनेको यो भयो डिसी र प्यारल लाइन्स भनेको यो र यो भयो है त यो भयो भने पछाडि के भन्न पाइयो एरिया अफ स्क्वायर भनेको फेरि के हुन्छ अर एल स्क्वायर इजिकल्स टु एरिया के को इडिसिएफ अर यो इडिसिएफ हो है इडिसिएफ एरिया अफ इडिसिएफ भनेको के आउने भयो प्यारालोग्राम है यो भनेको आउने भयो एल स्क्वायर एलको भ्यालु के छ पाँच छ पाँच पन्चे पच्चिस र एरियाको कुरा भइसकेपछि सेन्टिमिटर स्क्वायर लेख्न नबिर्सिने है त क्वेसन सल्भ ल सजिलो क्वेसन थियो त्यस्तो त्यस्तो गाह्रो हुँदैन के यस्तै यस्तै खालको क्वेसनहरू नै हो तपाईँहरूलाई सोध्ने चाहिँ त्यही भएर आत्तिन चाहिँ भएन त्यस पछाडि क्वेसन सल्भ गर्न त सजिलो हुन्छ कि ल अब हामी जाउँ अर्को छ एउटा टु थाउजन्ड सिक्सटी फाइभको डब्लुडिआरवाला है टु थाउजन्ड सिक्सटी फाइभको डब्लुडिआरवाला कोइसन हेरौँ के सोधेको रहेछ त त्यतिखेर यो एसएलसीवाला बेलाको छ एटको ए क्वेश्चन ने भादा खेल इन दिवन डायाग्राम इन द गिवन डायाग्राम पिक्यू आर एस इज ए स्क्वायर अर्क इफ पिक्यू इज प्यारल टू एसटी एंड एसक्यू इक्वल्स टू थ्री रू टू सेंटीमीटर देन पत्ता लगाउनुहोस् फाइन्ड द एरिया अफ अफ पी क्युटी एकदम सजिलो क्वेसन केही गाह्रो हुँदैन है यस्तो कोइसनहरू सल्भ गर्न ल हेर्नु है यहाँनिर अब सानो कुराको मात्रै खाँचो हुन्छ त्यस पछाडि क्वेसन त बुझिहालिन्छ के ल यो भयो अनि यो आएर यहाँनिर पनि जोडिएको छ पी भन्छ क्यु भन्छ टी भन्छ आर भन्छ एस भन्छ यो चिज प्यारल टु यो चिज भनेर देखाएको छ अब क्वेसन एकचोटि फेरि पढौँ इन द गिभन डायग्राम पिक्युआरएस इज ए स्क्वायर स्क्वायर नै हो हो स्क्वायर रहेछ है अनि के दिएको छ हामीलाई यहाँनिर एसक्युको भेल्यु दिएको छ एसक्यु भनेको यसको डायग्नल रहेछ यसको भेल्यु कति दिएको छ थ्री रु टू सेन्टिमिटर माथिको जस्तै क्वेसन रहेछ ल थ्री रु टू सेन्टिमिटर फाइन्ड द एरिया अफ पिक्युटी यसको चाहिँ हामीलाई भेल्यु पत्ता लगाउनु पर्ने है यसको भेल्यु पत्ता लगाउनु पर्ने त्यसको भेल्यु पत्ता लगाउनको लागि हामीले सुरुमा के को भेल्यु पत्ता लगाउनु पर्यो अब हेर्नुहोस् है स्क्वायर भनेको त प्या प्यारले हो प्यारालेलोग्राम नै हो अनि एउटै बेसमा बसेको एउटै प्यार लाइनको अन्डरमा भएको प्यारालेलोग्राम र ट्रायंगलको रिलेशन के हुन्छ याद छ नि है ट्रायंगलको ट्रायंगलको एरिया भनेको हाफ हुन्छ के को भन्दा प्यारालेलोग्रामको भन्दा भने पछाडि हामीले स्क्वायरको एरिया निकाल्न सकियो भने स्क्वायरको एरियाको हाफ भनेको ट्राइङ्गलको एरिया हुने रहेछ अब स्क्वायरको एरिया कसरी निकाल्ने फेरि स्क्वायरको एरिया निकाल्नको लागि फर्मुला छ एल स्क्वायर भनेर अब यो एल कसरी निकाल्ने त फेरि यो एलको लागि चाहिँ हामीले एउटा यो डायग्नलको भेल्यु त दिएको छ डायग्नलको भेल्यु युज गरेर हामीले एलको भ्यालु निकाल्छौँ है त मानिलिउँ यो एल भयो यो एल भयो भने यो पनि एल यो पनि एल यो पनि एल हुन्छ अब मैले के भने फ्रम ट्राइ राइट एङ्गल ट्राइङ्गल है किनकि स्क्वायरको हरेक एङ्गलहरू नाइन्टी डिग्री हुन्छ फ्रम राइट एङ्गल ट्राइङ्गल पिक्युएस यसमा हेर्नु पर्दाखेरि के देखियो त एसक्यू को स्क्वायर इजिकल्स टु एसपी को स्क्वायर प्लस को स्क्वायर अर को भ्यालु के छ थ्री रु टू स्क्वायर यो भनेको एल स्क्वायर प्लस एल स्क्वायर तिनति यहाँ नौ रुट टूको स्क्वायर टु इजिकल्स टु टू, टू एल स्क्वायर अब के हुन्छ भन्दाखेरि यो टू र यो टू साइड लाग्छ सा। एल स्क्वायरको भ्यालु के कति आयो एल स्क्वायरको भ्यालु आयो नाइन अथवा एल भनेको आयो तिन सेन्टिमिटर है त एलको भ्यालु निस्केपछि एरिया अफ स्क्वायर भने के हुन्छ एरिया अफ स्क्वायर भनेको के भयो इजकल्स टू टू टाइम्स टू टाइम्स एरिया अफ पी क्यू टी क्यूटी बोथ आर स्टैंडिंग ऑन सेम बेस ऑन सेम बेस एंड बिटवीन सेम पारल लाइन्स भो होने भाई और एरिया अफ स्क्वायर भनेको के हुन्छ एल स्क्वायर पिक्युटी ट्राइएङ्गल पिक्युटी लेखौँ न है अब यो टुलाई चाहिँ तलपट्टि डिभाइड हुन पठाउनु भयो भने ट्राइ एङ्गल पिक्युटी भनेको के आउने भयो नौ बाई दुई भनेको कति हुन्छ फोर पोइन्ट फाइभ सेन्टिमिटर स्क्वायर ल यो नै हाम्रो के थियो त एन्सर थियो है ल आज हामीले यति नै सल्भ गऱ्यौँ योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी बाँकी रहेका एसी एसएलसीमा एस सोधिएका प्रश्नहरू चाहिँ सल्भ गर्नेछौँ त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला र प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ नम् नम्बर चाहिँ एकदम सजिलो छ है नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ अथवा यही नम्बरको वाट्सएपमा अथवा भाइबरमा पनि तपाईँहरूले आफ्नो प्रब्लमहरू ड्रप गर्न सक्नुहुन्छ तल कमेन्ट बक्समा पनि भन्न सक्नुहुन्छ अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद